भरतपुर बाट हिँदै शारदा नगर गएको कस्तो हुँदो रहेछ भनेर बिहान बिहान चितवनमा कति सफा ठाउँ कस्तो खुसी लाग्यो कति व्यवस्थित लाग्यो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यति सुन्दर ठाउँ अनि आज हिमाल पनि खुलेको थियो माथि चाहिँ मनासुन्दर हिमाल देखिएको थियो हिमाल छुरी बौद्ध हिमाल अनि हिमाल हेर्दै हामी बात मार्दै गयौँ साँझखेरि एउटा ठाउँमा ए भगवान् मलाई जसरी भयो भने अस्ट्रेलिया गएर पढ्नु छ रियल लाइफमा कहाँ यस्तो हुन्छ र अस्ट्रेलियामै पढ्नको लागि मेड्स इन्टरनेसनल पदाधिकारीज्यूहरूलाई सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्छु यो कार्यक्रमलाई सफल स्वीकार गरिदिनका लागि सम्मान स्वीकार गर्न अनुरोध गर्छु त्यसपछि हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ आज बिहान एक बिहानै हिँड्न मन लाग्यो धेरै म चितवन आउँदाखेरि जहिले पनि के लाग्छ भन्दै घर आयो जस्तो लाग्छ हेरौँडा चितवन आउँदा किनभने नेपथ्यले विगतमा सायद सबैभन्दा बढी कार्यक्रम गरेको ठाउँ चाहिँ नारायणगढ पर्छ हाम्रो हामीले कार्यक्रम गर्ने बेलामा धेरै पटक धेरै फ्यानहरू चाहिँ यहाँ भएको भएर कार्यक्रम गर्ने सो अवसर हामीलाई मिलेको थियो तर त्यही भएर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नारायणगढ आउँदा धेरै धेरै खुसी हुन्छौँ हामी भरतपुरबाट हिँड्दै शारदा नगर गएको कस्तो हुँदो रहेछ भनेर बिहान बिहान चितवनमा कति सफा ठाउँ कस्तो खुसी लाग्यो
कति व्यवस्थित लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति सुन्दर छु। अनि आज हिमाल पनि फुलेको थियो, माथि चाहिँ मनासुलो हिमाल देखिएको थियो, हिमाल छुरी बौद्ध हिमाल। अनि हिमाल हेर्दै हामी बात मार्दै गयौँ। साँझखेरि एउटा ठाउँमा रामपुरमा चाहिँ एउटा चिया पसलमा चिया खानु बसेको एकजना बुढा मान्छेलाई भेट भयो। घर कहाँ पऱ्यो तपाईँको? गोर्खा। कुन ठाउँ? बच्चे। ए बच्छ कस्तो रमाइलो छ है तपाईँको गाउँ भने। म नगाउँको 35 वर्ष भयो भने किन किन भनेर सोद्धा उहाँले भन्नुभयो, केही पनि छैन, सबै चिज छोडेर माया लागेन। माया लाग्छ, गयो भने झन् माया लाग्छ देख्यो भने, त्यो भएर नगयो। अब उहाँ कोही पनि छैन, सबै यतै छ, सबै यतै भएपछि जानु पनि मन नलाग्दो रहेछ। अनि भन्नुहोस् त तपाईँको विचारमा जीवन के रहेछ त नि, यसरी माया नलाग्ने, यसरी चाहिँ यो 80 वर्षमा पुगिसक्नु पर्ने रहेछ, के रहेछ जीवन? दाइ सोधेको उहाँले भन्नुभयो, जीवन केही पनि रहन्छ बाबु, केही होइन रहेछ, केही पनि छैन रहेछ। हिजो जन्मियौँ बाँच्यौँ, आज यी तपाईँहरूसँग बात मारिरहेको छु, भोलि बिहान म मर्न हुन सक्छु। हाँस्यो खेलियो बाँच्यो जिन्दगी, जिन्दगी आखिर केही पनि रहन्छ। यो भरतपुरमा म आउने बेलामा यहाँ केही पनि थिएन, आज यत्रो घरहरू बनेछ, यस्ता मान्छेहरू छन्, यो दुनियाँ चिजहरू बनिएको छ। तर पनि कस्तो लाग्छ भन्दाखेरि कहिले कहिले चाहिँ मैले जिन्दगीमा राम्रो गरेँ कि नराम्रो गरेँ, र मान्छेको कीर्ति मान्छेसँग जाने चिज रहेछ, राम्रो काम गर्नु भनेर भन्नुभयो उहाँले, खुसी लाग्यो। अनि भने तपाईँ जति दिन अब बाँच्नुहुन्छ राम्ररी बाँच्नुहोस् है र भने हा गरेर हाँस्यो दुवैजना, अनि हस् भनेर आफ्नो आफ्नो बाटो लाग्यो। मलाई के लाग्यो भन्दाखेरि आखिर जिन्दगी बाँच्छु नि जेल नै त रहेछ नि, र हुनेले दिने होइन रहेछ के अरे, मन हुनेले दिन सक्ने रहेछ। र यहाँ आउँदाखेरि मलाई यस्तो लाग्छ कि मानव मन्दिर, मान्छेहरूको मन्दिर, राम्रो राम्रो असल मान्छेहरूले बनाएको यो मानव मन्दिरमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू जो जो यसरी समाहित हुनुहुन्छ, सम्मिलित हुनुहुन्छ, तपाईँहरूको सहयोगको लागि, तपाईँहरूको भावनाको लागि धेरै धेरै धन्यवाद छ। र करुणा, माया र सद्भाव भएकोले नै हाम्रो समाज रहिरहेको हो। यो समाजमा बसेर तपाईँहरूले जुन काम गरिराख्नु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ, र तपाईँहरू भएर नै यस हिसाबले भन्नुहोस् त तपाईँहरू भएर नै यो समाज चाहिँ अझै राम्रो हुँदै गइरहेको छ। र जति नराम्रो चिज त्यसलाई चाहिँ मिलाएर, नराम्रो र राम्रोलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ यो मानव मन्दिरले भोलिको दिनमा फेरि अझै धेरै धेरै असहायहरू अशक्तहरूलाई सहयोग गर्नेछ। बाँचुन्जेललाई हो, बाँचुन्जेल खुसी भएर बाँचौँ, र जिन्दगीलाई सकिन्जेलसम्म परोपकारी कामहरू गरेर बाँच्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भोलिको कार्यक्रममा भेटौँ। हामी सबैलाई निम्ता पनि गर धेरै धेरै अमृत गुरुङ दाई सिङ्गो नेपथ्य परिचय का लागि म उद्योग वाणिज्य संघका अध्यक्ष
आदरणीय सुनारायण श्रेष्ठ ज्यूलाई सुनामणि खनाल ज्यूलाई पनि अग्रभागमा लागि भने समर्थन गर्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यो यात्रा अर्पण शर्मा सरलाई म खानाबाट सम्मान अर्पण गरिदिनका लागि पनि सादर अनुरोध गर्न कुशल व्यवस्थापक रूप